तपाई आफ्नो बच्चाको एग्जाममा मार्क्स बढाउन चाहनुहुन्छ, के तपाई आफ्नो बच्चालाई रेस्पेक्टफुल र रेस्पोन्सिबल बनाउन चाहनुहुन्छ भने आज सम्झनुहोस् टिम 360 मल्टिपल ट्रेनिङ सेन्टरलाई। सम्पर्क टिम 360 मल्टिपल ट्रेनिङ सेन्टर, धरान 12 महेन्द्र पथ। सम्पर्क नम्बर 9810406877, 9804075821। होइन, यो करिब करिब एक वर्षदेखि चाहिँ यो घम्साघम्सी तपाईँले शब्द प्रयोग गर्नुभयो, घम्साघम्सी नै छ। अब यो चिसो शीतयुद्ध पहिलेदेखि नै थियो उहाँहरूको आपसमा, अनि प्रचण्डजीले 19 बुधे जुन उहाँले आरोप पत्र ओलीको विरुद्धमा पेस गर्नुभयो, जब टेबल गर्नुभयो, त्यहाँबाट यो विस्फोटक रूप लियो यसले। अब अहिले समयको माग के छ भन्दाखेरि, अहिले देखा परेका नेताहरू करिब करिब 70 नागिसकेका नेताहरू छन्। अब उहाँहरूले चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ। अब सङ्घीयता भन्ने कुरा चाहिँ यो भारत जस्तो देशको लागि ठिक छ, 1 अरब 25 करोड जनसङ्ख्या छ भारतको, होइन? अब यो उत्तर प्रदेश र तपाईँको बिहार जस्तो प्रान्त नेपालभन्दा 20 गुणा 25 गुणा ठुलो छ देश, हो कि? बिहार 13 गुणा, उता उत्तर प्रदेश 14-15 गुणा ठुलो साइज, एकदम विशाल साइज भएको हुनाले त्यहाँ त संघीयता आवश्यकै छ। तर अब नयाँ पिँढी जो बहुदल आइसकेपछि 62-63 को आन्दोलनपछि आएको युवा पिँढीले चाहिँ के देख्यो भने, माओवादीको जनयुद्ध, विप्लवको युद्ध, हतियारको राजनीति, हिंसाको राजनीति न उनीहरूले देखे राष्ट्रिय राजनीतिमा, त्यो एउटा खतरनाक सन्देश नेपालको राजनीतिमा जाँदैछ युवा पिँढीमा। म त्यो देशको जनताले त्यस्तै सरकार पाउँछ जस्तो तिनीहरूको स्तर छ, जनताको जुन स्तर छ नि त्यही स्तरको सरकार हुन्छ। अब यो नेताहरू गलत भए, नेताहरूले बदमासी गरे, नेताहरू सुविधाभोगी भए, अनैतिक भए भनेर हामीले जो दोष लाउँछौँ, हाम्रो प्रतिबिम्ब हो सरकार भनेको। तपाईँलाई म भनौँ कि यो थाई एयरलाइन्स र नेपाल एयरलाइन्स सँगसँगै इस्टाब्लिस भएको हो कि, उत्तिकै जहाज थियो नेपाल एयरलाइन्सको पनि, थाई एयरलाइन्सको पनि। थाई एयरलाइन्स 26 विमान थियो पहिले, थाईको पनि नेपालको पनि, तपाईँलाई उदाहरण दिएको एउटा। अब नेपाल एयरलाइन्सको चाहिँ विमान नै खाइदिए यहाँको मन्त्रीले पनि, त्यहाँको जिएमले खान, एयरप्लेनै खान्थे यहाँका हाम्रा त्यस्ता शक्तिशाली मन्त्री भए, होइन, जिएमहरू चेयरम्यान भए, खाँदा खाँदा भयो लास्टमा 2 विमान मात्रै र अरू 24 खाइदिए, मतलब भ्रष्टाचार गरे। आध्यात्मिक भन्दाखेरि जस्तो राजाको कुरा आइहाल्छ, होइन? राजाको कुरा होइन त्यो, तपाईँलाई यो हाम्रो समाजमा अचम्मै छ, धर्मको कुरा अध्यात्मको कुरा गर्दा राजाको कुरा हुन्छ, त्यो राजाले मात्रै ठेक्का लिएको छ र धर्मको, अरू सबै अधर्मै हुन्छ र छैन नि, छैन त्यस्तो खालको एउटा त्यो कन्सेप्ट छ, त्यसलाई म मिसकन्सेप्ट भन्छु त्यो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्नुहुँदैछ धरान टिभी। धरान टिभीको यो हो कार्यक्रम जनसंवाद। जनसंवाद कार्यक्रममा हामी जन जनको भित्री मनको प्रश्न उत्तर र विभिन्न विषयहरूसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय पूर्व सहप्राध्यापक डाक्टर आनन्द आचार्य, जो राजनीतिक विश्लेषक हुनुहुन्छ, तथा सामाजिक लोकतान्त्रिक अध्ययन केन्द्र प्रदेश नम्बर 1 संयोजक। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई जनसंवाद कार्यक्रममा। धन्यवाद छ खेमराजी, स्वागत यहाँले गर्नुभयो, मलाई आमन्त्रण गर्नुभयो, आमन्त्रण गर्नुभएकोमा पनि धन्यवाद छ। राजनीतिक विश्लेषकहरू यतिखेर राजनीति समीकरण कस्तो भइरहेको छ यसमै व्यस्त छन्। अहिलेको समकालीन अवस्थामा देशको राजनीतिले कस्तो मोडतिर जाँदैछ, कस्तो अवस्था छ यो?
अहिले राजनीति तपाईँले सोध्नु भएको जस्तै राष्ट्रिय राजनीतिप्रति आम नेपाली जनताको निराशा हो भन्ने मैले ठहर गरेको छु र आम जनसमुदायमा राष्ट्रिय राजनीतिका घटनाहरूप्रति निराशा व्याप्त छ। त्यो निराशा हुनुपर्ने कारण के छ भन्दाखेरि आम नेपाली जनताले जो अपेक्षा गरेका थिए आन्दोलनबाट क्रान्तिबाट परिवर्तनबाट र केन्द्रमा बनेका सत्ता सरकारहरूबाट त्यो आम जनताले अपेक्षा गरेका उपलब्धिहरू राहतका कुराहरू र जनजीविकाका कुराहरू आम नेपाली जनताको समस्या समाधान हुने कुरा उपलब्धि हुन सकेन त्यो प्राप्त हुन सकेन जनतालाई। त्यो कारणले गर्दाखेरि चाहिँ राजनीतिप्रति मान्छे जनसमुदायको निराशा चाहिँ व्यापकै छ। यसमा जस्तो राष्ट्रिय राजनीति चलिरहँदा बाह्य शक्तिको हातहरू पनि हुन्छ भन्ने खालको एउटा विश्लेषकहरूको भनाइहरू सुन्न पाइन्छ, यो चाहिँ कस्तो खालको छ? यो होइन, यो तपाईँको नेपालको हिस्ट्री तपाईँले 7 सालको क्रान्तिदेखि लिएर नेपालको राजनीति र आन्दोलनलाई अध्ययन गर्नुभयो भने तपाईँले भनेको कुरा पाइन्छ त्यो कि हरेक राजनीतिक घटनाक्रमहरूमा परिवर्तनहरूमा यहाँका इस्युजहरूमा बाह्य शक्तिको प्रभाव र चलखेल यदा कदा भइरहेकै पाइन्छ। तर त्यसमा दुईवटा कुरा छ, त्यसको त्यो बाह्य शक्तिको चलखेल गर्ने उनीहरूले मौका खोजिराखेका हुन्छन्, तर यदि हाम्रो देशको नेताहरू चाहिँ शक्तिशाली भयो भने क्षमतावान नेता भयो भने त्यो चलखेल काम गर्दैन, चलखेल प्रभावहीन भएर जान्छ। तर यहाँको नेताहरू कमजोर भयो भने उनीहरूले चाहिँ यहाँका नेताहरूलाई गोटी बनाइदिन्छ, प्रयोग गर्छ। नेतृत्व असक्षम छ यहाँ, हो त्यो त शङ्कै छैन। त्यही कारणले यहाँ नेतृत्व कमजोर र असक्षम भयो भने बाह्य शक्तिको चलखेल बढेर जान्छ, त्यो बढ्छ। नेतृत्व सक्षम र प्रभावशाली भयो भने त्यो बाह्य चलखेल कम भएर जान्छ, त्यसको प्रभाव रहँदैन। ब्यालेन्स गर्न सकेको छैन, चेक एन्ड ब्यालेन्स गर्न सकेको छैन नेपालको नेतृत्वले। नेपालको होइन, पहिले तपाईँले इतिहासमा हेर्नुहोस् न, एउटा नेपालको इतिहासलाई तपाईँले अध्ययन गर्नुभयो भने पहिले बिपी कोइराला अनि मनमोहन अधिकारी, सुवर्ण शमशेरहरू अनि आदि नेताहरू, कृष्णप्रसाद भट्टराई नै भन्नुहोस्, उहाँहरूको नेतृत्व हुँदा चाहिँ अब बाह्य विदेशका नेताहरूले समेत उहाँहरूलाई सम्मान गर्थे। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला इन्डिया जाँदाखेरि त्यहीँको प्राइम मिनिस्टरले एयरपोर्टमा रिसिभ गरेको चाहिँ इतिहास छ, रेकर्ड छ, प्राइम मिनिस्टर टु प्राइम मिनिस्टर। तर पछि आएर अहिले भएका नेताहरू प्राइम मिनिस्टरहरू चाहिँ इन्डिया जाँदाखेरि प्राइम मिनिस्टर होइन, एउटा क्याबिनेट मिनिस्टर लेभलको अथवा कहिलेकाहीँ त डेपुटी मिनिस्टरले गएर एयरपोर्टमा रिसिभ गर्छ। त्यो उनीहरूले तौलिराखेका हुन्छन् यहाँको नेताहरूलाई। अब जस्तो गिरिजाबाउ इन्डिया जानुभएको, उहाँको कार्यकालमा प्रधानमन्त्री हुँदा भारतको मनमोहन सिंहले रिसिभ गरेको थियो, प्राइम मिनिस्टर टु प्राइम मिनिस्टर। त्यो नेताहरूको ग्राभिटीमा पनि भर पर्छ, नेताहरूको चाहिँ ओजन वेट व्यक्तित्वमा पनि भर पर्छ। अब जस्तो बिपी हुँदाखेरि चाहिँ चलखेल, बाह्य शक्तिको चलखेल थिएन। इन्डियामा नेहरू थिए प्राइम मिनिस्टर, चाइनामा माओ त्सेतुङ थिए, र बिपी चाइना जाँदा पनि इन्डिया जाँदा पनि बिपीले जो प्रस्ताव लिएर जानुभयो त्यही प्रस्तावलाई इन्डियामा नेहरूले स्वीकार गरे, चाइनामा माओ त्सेतुङले स्वीकार गरे। अबको नेतृत्व त्यस्तो देख्नु भएको छ कि छैन तपाईँले, जो चाहिँ बिपी गिरिजाबाबुको तुलनामा आओस्, त्यस्तो खालको नेतृत्व अबको राजनीतिमा छ छैन, कस्तो खालको छ? होइन, अहिले त्यस्तो घोषणा गर्न चाहिँ गाह्रै हुन्छ। तर एउटा कुरा चाहिँ के छ भन्दा नेपालको राजनीतिमा चाहिँ तपाईँको 7 सालमा नेपालमा प्रजातन्त्र आयो, 104 वर्षको राणा शासनपछि प्रजातन्त्र आएपछि 7 सालमा प्रजातन्त्र आयो, 7 सालदेखि 17 सालसम्म एउटा संसदीय काल भयो। त्यो संसदीय कालपछि फेरि पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्थापछि 47 सालको बहुदलीय व्यवस्था। त्यो एउटा तपाईँले नेपालको राजनीतिलाई 3 तहबाट क्लासिफाई गर्नुहोस्, वर्गीकरण गर्नुहोस्। पहिलो पिँढी, नेपालको राजनीतिको पहिलो पिँढी भनेको टङ्कप्रसादजी, बिपी, मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठ, गिरिजाप्रसादजी, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह लगायतका नेताहरू, यो पहिलो पिँढी भयो।
अब उहाँहरू सबै त निधन भइसक्नुभयो, कोही हुनुहुन्न अहिले जीवित, होइन? अब दोस्रो पिँढीमा तपाईँको कङ्ग्रेसका शेरबहादुर देउपा, रामचन्द्र पौडेल, नेकपा कम्युनिस्ट पार्टीबाट चाहिँ झलनाथ खनाल अनि माधव नेपाल, अनि अहिलेका प्रधानमन्त्री खड्ग प्रसाद ओली, होइन, अनि प्रधानमन्त्री हुनुभएका बाबुराम भट्टराई, उहाँहरू सेकेन्ड जेनेरेसन, अनि त्यसपछि थर्ड जेनेरेसन पनि तयारै छ राजनीति कङ्ग्रेसमा पनि, नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि तयारै छ। अब अहिले समयको माग के छ भन्दाखेरि, अहिले देखा परेका नेताहरू करिब करिब 70 नागिसकेका नेताहरू छन्। अब उहाँहरूले चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ र युवा पिँढी पनि 55-60 वर्ष भइसके, होइन? अब उनीहरूले कहिले राजनीति आफ्नो देखाउने प्रतिभा क्षमता देखाउने मौका पाउने त, होइन? अब 10 वर्ष फेरि अहिलेको नेताहरूले नै समय खाइदियो भने त अर्को तेस्रो पिँढीको त समय जान्छ। त्यो कारणले गर्दाखेरि पार्टीभित्र अहिले चाहिँ यो युवा पिँढीलाई हस्तान्तरण गर्दा चाहिँ अझ राम्रो वातावरण बन्छ जस्तो लाग्छ। किनभने अब अहिले नेतृत्वमा तपाईँले देखिरहनु भएको छ, 1-1.5 वर्षदेखि एउटा गोलचक्करमा राजनीति फसिराखेको छ, होइन? नेताहरूको बिचमा आपसी टसल द्वन्द। अब भूतपूर्व प्रधानमन्त्री भइसकेका नेताहरू प्राय विदेशमा के हुन्छ भने, प्रधानमन्त्री भइसकेको मान्छे अनि राजनीतिबाट ब्याक हुन्छ, ऊ राजनीतिमा सक्रिय हुँदैन। प्राइम मिनिस्टर राष्ट्रपति भएको मान्छे फेरि गएर राजनीतिमा इन्भल्भ हुन्न, ऊ आफ्नो जबमा प्रोफेसनमा केहीमा लाग्छ, आर्टिकल लेख्छ, आत्मकथा लेख्छन् अनि ब्याक हुन्छ। अब यहाँ तपाईँको अब म अस्तिको यो द्वन्द्वमा, नेकपाको द्वन्द्वमा चाहिँ प्रचण्डजी, पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेका, माधव नेपाल प्रधानमन्त्री भइसकेका, झलनाथ खनाल प्रधानमन्त्री भइसकेका मान्छे फेरि अब यो माथा पच्चिसी राजनीतिमा लाग्नुभयो नि, त्यो नगरेर उहाँहरू ब्याक भएर अर्को युवा पिँढीहरूलाई चाहिँ अगाडि बढाउँदा राम्रो हुन्थ्यो। पछिल्लो समय जस्तो स्थानीय तह, प्रदेश सरकार अनि केन्द्रीय सरकार हुँदाहुँदै प्रदेश सरकार भन्नेमा चाहिँ अलिकति जनताको आपत्ति, आक्रोश, होइन, यो चाहिँ नभएको थियो भने पनि हुने भन्ने खालको एउटा आक्रोश पोखिरहेको पाइन्छ। यस विषयमा के छ? होइन, यो त तपाईँले मलाई सोध्नुभयो, त्यो मैले अगाडि पनि अघि मैले भनेँ नि, तपाईँ अघिल्लो एउटा न्युज च्यानलले मसँग इन्टरभ्यू लिँदा यही कुरा उठाएको थियो, अनि मैले प्रश्नसँग भनेको थिएँ, अहिले नेपालमा अब सङ्घीयताको सवाल त्यसै पनि विवादमा छ। अब सङ्घीयता भन्ने कुरा चाहिँ यो भारत जस्तो देशको लागि ठिक छ, 1 करोड 25 करोड जनसङ्ख्या छ भारतको, होइन? अब यो उत्तर प्रदेश र तपाईँको बिहार जस्तो प्रान्त नेपालभन्दा 20-25 गुणा ठुलो छ देश, हो कि? बिहार 13 गुणा, उता उत्तर प्रदेश 14-15 गुणा ठुलो, साइज एकदम विशाल साइज भएको हुनाले त्यहाँ त सङ्घीयता आवश्यकै छ, किनभने त्यो केन्द्रले त हेर्न भ्याउँदैन, होइन? विशाल देश भयो त, हामीले इन्डियाकै नक्कल गरेर यहाँ अब हाम्रो त 3 करोड करिब करिब जनसङ्ख्या भएको देश छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ सङ्घीयता, भारतको जस्तो सङ्घीयता को त्यति आवश्यक छ जस्तो लाग्दैन। तर पनि सङ्घीयता जब लागू भइसकेपछि पनि यो 3 तहको सङ्घीयता छ नि, स्थानीय सरकार अनि सङ्घीय प्रदेश सरकार र केन्द्रको, अहिलेको गतिविधि हामीले अनुभव गर्दाखेरि प्रदेश सरकारको चाहिँ काम छैन जस्तो देखिन्छ। यो मैले अगाडि पनि 2-3 वटा न्युज मिडियामा भनिसकेको थिएँ, स्थानीय सरकार ठिक छ, आवश्यक छ, किन यो कोरोनाको प्रकरणमा पनि हामीले अनुभव गऱ्यौँ, स्थानीय सरकारले कत्रो महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, होइन? केन्द्र सरकारले आएर यहाँ काम गर्न त सम्भव थिएन, स्थानीय सरकारले नै प्रभावकारी भूमिका निर्वाह गर्यो, अनि सङ्घीय सरकार त चाहियो चाहियो केन्द्र सरकार, प्रदेश सरकारको भूमिका खासै देखिएन। प्रदेश सरकार खालि बजेट खर्च गर्ने मात्रै, अब त्यो प्रदेशका सांसदलाई पाल्नुपर्ने बजेट हाम्रो जनताले तिरेको करबाट, त्यहाँको प्रदेशसभाका सदस्यलाई पाल्नु पऱ्यो, उनीहरूको सुविधा जुटाइदिनु पऱ्यो, तर त्यस्तो डेलिभर गर्ने काम प्रदेश सरकारको डेलिभर केही देखिएन। त्यो कारणले गर्दाखेरि प्रदेश सरको चाहिँ औचित्य, प्रदेशको ठाउँमा एकजना प्रदेश अध्यक्ष राख्यो भने प्रदेश अध्यक्षले हेरिहाल्छ सबै, प्रदेश अध्यक्षबाट हुने काम
किन त्यत्रो चाहिँ 150-200 सांसदलाई पाल्ने प्रदेशसभा सदस्यलाई त्यो कारणले गर्दा आम जनताको पनि मैले त्यो भावना भएको पाएको छु र प्रदेश चाहिँ एउटा आर्थिक भार मात्रै भयो तर केन्द्र र स्थानीय सरकार राखेर अनि बीचमा प्रदेशमा चाहिँ एउटा प्रदेश प्रमुख राख्दा चाहिँ यसको काम हुन्छ जस्तो मलाई लाग्छ त्यो धेरै अरु चाहिँ राजनीतिक वृत्तमा पनि त्यो कुरा धेरै अहिले महसुस गरिहाल्छ राष्ट्रिय राजनीतिमा कम्युनिस्ट पार्टीहरू दुईटा ओली पक्ष र माधव नेपाल पक्ष हजुर अहिले एकदमै घम्साघम्सी चलिरहेको छ हो ए घम्साघम्सी त विशालै छ अब यो उहाँहरूको राजनीतिको अवस्था कस्तो होला होइन यो करिब करिब एक वर्षदेखि चाहिँ यो घम्साघम्सी तपाईँले शब्द प्रयोग गर्नुभयो घम्साघम्सी नै छ अब यो चिसो शीतयुद्ध पहिलेदेखि नै थियो उहाँहरूको आपसमा अनि प्रचण्डजीले 19 बुधे जुन उहाँले आरोप पत्र ओलीको विरुद्धमा पेस गर्नुभयो जब टेबल गर्नुभयो त्यहाँबाट यो विस्फोटक रूप लियो यसले विस्फोटक रूप त्यहाँबाट लिएको प्रचण्डजीले 19 बुधे आरोप पत्र पेस गरेपछि लियो अब यसमा दुवै पक्षको कमी कमजोरी छ त्यसमा पनि अब चाहिँ अब प्रचण्ड पक्षले बढी आरोपित गर्ने अनि सत्ताच्युत गर्ने ओलीलाई भन्ने जस्तो आरोप आइरहेको छ सत्तापक्षबाट होइन त्यो उहाँहरूको चाहिँ मनोविज्ञान त्यो छ अब ओली पक्षको पनि हामीले हेर्दाखेरि राजनीति तपाईँको नेता राष्ट्रिय नेता भएको व्यक्ति उहाँ पार्टीको पनि अध्यक्ष र देशको पनि प्रधानमन्त्री उहाँ त गार्जियन अभिभावक भएको हुनाले उहाँले त अलिकति समेटेर लिएर जाँदा राम्रो हुन्थ्यो कि पछिल्लो समय ओली र माधवको अब प्रचण्ड त साइड लागिसक्नु भयो किनभने फैसला भइसकेको छ होइन हो दुई पक्ष बिचमा स्थानीय स्तरदेखि राष्ट्रिय केन्द्रसम्म चाहिँ अब सदस्यहरू बाँडिसकेका छ हो यो अवस्थामा चाहिँ उहाँहरू बिचको समीकरण चाहिँ कस्तो होला अब समीकरण चाहिँ अहिले रिसेन्ट हिजो बेलुकासम्मको मैले न्युज अध्ययन गर्दा राम्रो लक्षण देखिएको छैन तर चैत 1 गते केन्द्रीय समितिको बैठक बोलाएको छ केन्द्रीय समितिको बैठक हेरौँ कुन रूपमा त्यो सम्पन्न हुन्छ अब ओलीजीले उहाँहरूलाई ठाउँ दिएर स्पेस दिएर समेटेर लिएर जानुभयो भने त त्यसले एउटा राम्रै बाटो लिन्छ तर अब कता कता भीम रावललाई र अरूको कसलाई कारवाही गर्ने भन्ने कुरो पनि बाहिर आइराखेको छ त्यो कारणले गर्दाखेरि चाहिँ तर राम्रो चाहिँ मलाई के लाग्छ भने प्रधानमन्त्री र नेकपा अध्यक्ष ओलीले उनीहरूलाई अलिकति क्षमादान गरेर अलिकति उदार हृदय राखेर चाहिँ समेटेर उहाँहरूलाई ठाउँ दिएर स्पेस दिएर लिएर गएकै बेस हुन्छ पार्टीको लागि राष्ट्रिय राजनीतिमा फेरि अर्को एउटा पनि नेत्रविक्रम सन् विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी जसलाई चाहिँ सरकारले राष्ट्रिय राजनीतिको धारमा ल्यायो हो 3 बुधे सहमति पत्र भयो हो 3 बुधे सम्झौता भयो हो अब यो अवस्थामा हतियारको विषयमा केही कुरै भएन अब यो हतियारको विषयमा कुरा नहुँदाखेरि यो कतातिर मोडिन्छ भोलि हतियार फेरि उठाउने हुन् कि जङ्गल पसिहाल्ने हुन् कि कस्तो खालको हुन्छ यो चाहिँ यो त यो यो विषयमा त केही छलफल भएन सरकारसँग कस्तो खालको यो यसको विषयमा चाहिँ मेरो अलिक भिन्नै धारणा छ यो नेपालको राजनीतिमा एउटा के विडम्बना देखा पऱ्यो भने अब नयाँ युवा पिँढी आउँदाखेरि अब हामीलाई त गौरव छ हामीले त बिपीलाई देख्यौँ मनमोहन अधिकारीलाई देख्यौँ पुष्पलालजी कृष्णप्रसाद भट्टराई जस्ता त्यागी नेताहरूलाई देख्यौँ अनि हामीलाई उहाँहरूको प्रेरणा छ तर अब नयाँ पिँढी जो बहुदल आइसकेपछि 62-63 आन्दोलनपछि आएको युवा पिँढीले त के देख्यो भने माओवादीको जनयुद्ध विप्लवको युद्ध हतियारको राजनीति हिंसाको राजनीति न उनीहरूले देखे राष्ट्रिय राजनीतिमा त्यो एउटा खतरनाक सन्देश नेपालको राजनीतिमा जाँदैछ युवा पिँढीमा म चाहिँ त्यतातिर म सङ्केत गर्न चाहन्छु कि अब अहिले तपाईँको न्युज सुन्नुहोस् अब पहिलेदेखि नै बम पड्काएको न्युज विप्लवले फलान एनसेल कम्पनीमा बम हालेको न्युज फर्स्ट न्युजमा आउँथ्यो अखबारहरूमा
टेलिभिजनमा युवा पिँढीलाई के भने ए यो बम्पर गाएर पो हिरो हुँदो रहेछ त तोडफोड गर्दा पो राम्रो प्रशंसा पाइँदो रहेछ न्युज मिडियामा पनि आउँदो रहेछ होइन एउटा गलत म्यासेज जाँदैछ समाजमा त्यो कारणले गर्दाखेरि हामीले अब देशको युवा पिँढीहरूलाई एउटा राम्रो सन्देश दिने राजनीति खोल्नु पऱ्यो त्यसको थालनी गर्नु पऱ्यो अब पहिले प्रचण्डले 10 वर्ष जनयुद्ध गरे हत्या हिंसा आतङ्क भौतिक संरचना ध्वस्त होइन अनि त्यो 17,000 मान्छेको हत्या भयो बिना अर्थ त्यसको परिणाम त उपलब्धि खासै ठुलो हुन सकेन होइन अब विप्लवको पनि त्यही अनि यो कारणले गर्दा यो हिंसाजन्य राजनीति देशमा यसलाई बन्द गर्नुपर्छ अब हामीले हिंसाजन्य राजनीतिलाई अस्वीकार गर्ने जनसमुदायले त्यसलाई अस्वीकार गरेर हिंसा राजनीति हिंसात्मक हुनु हुँदैन हामीले के मानसिकता बनाउनु पऱ्यो भने राजनीति हिंसात्मक हुन्न अहिंसात्मक हुनुपर्छ हिंसा भनेको अपराध हो अपराधलाई कसरी राजनीतिमा ठाउँ दिने होइन त्यो कारणले गर्दा यो हिंसाजन्य राजनीतिलाई नै हामीले वाइप आउट गरेर अनि अलग गर्नुपर्छ राजनीतिमा भन्ने चाहिँ मेरो धारणा छ तपाईँको धारणा एउटा आयो तर पनि विप्लवले हतियार चलाएको हो नि त हिजो त बम पड्काएका हुन् होइन विभिन्न ठाउँमा हत्या पनि भएको छ होइन शिक्षकहरूको हत्या भयो हो हो त्यो सन्दर्भलाई हेर्दाखेरि हतियार नबुझाइकन राष्ट्रिय राजनीतिमा आएको एउटा राजनीतिक दलले भोलि फेरि हतियार चलाउँछ भन्ने कुरामा कत्तिको के हुन्छ यो विषयलाई अलिकति अब यस्तो छ पहिले नेकपा माओवादीको जनयुद्ध चल्यो 12-10 वर्षसम्म अब त्यो जनयुद्ध विसर्जन भएपछि विप्लवले फेरि जनयुद्ध सुरु गरेको तर 2 वर्ष पनि थेग्न सकेन नि होइन उसले तुरुन्तै अनि गभर्मेन्टसँग वार्ता गरेर आत्मसमर्पण गरे त्यसले गर्दा अब अहिले के देखिँदैछ भने यो हात हतियारको राजनीति अब चल्नेवाला छैन नेपालमा अब सम्भव छैन सिके राउत उसको पनि एउटा नेपालको राजनीतिको मूलधार विपरीत गएर उसले राजनीति गर्नु खोजेको थियो उसले पनि गभर्मेन्टसँग सरेन्डर गरेर मूलधारमा आए नेपालको राष्ट्रिय राजनीतिको मूलधारमा आए त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा चाहिँ के भने मानिसहरूमा चाहिँ एउटा ऊ भएको छ कि यो हिंसाजन्य राजनीति र बम बन्दुकको राजनीति हतियारको राजनीति अब नेपालमा चल्न सक्दैन अबको राजनीतिको स्थिति गति कतातिर मोडिएला त कस्तो होला अब यो त तपाईँले बडा इन्ट्रेस्टिङ कुरा सोध्नुभयो यो वास्तवमा अहिले राजनीति जो अगाडि बढ्दैछ भविष्य चाहिँ अड्कल गर्न साँच्चीकै गाह्रो पिक्चर क्लियर पिक्चर देख्न गाह्रो भइराखेको छ अब मध्यावधि निर्वाचन घोषणा भएको थियो त्यो त त्यो पुस मा 5 गते घोषणा भयो फागुन 11 गतिको सर्वोच्च अदालतले निर्णय दियो नभए त अहिले हाम्रो चाहिँ 27 र 27 चुनावको चाहिँ चर्चा थियो नि त पहिले मध्य तर त्यो अब अदालतले खारेज गरिदियो हो कि अब 2 सम्भावना छ हेर्नुहोस् अहिले तत्कालको राजनीतिमा एउटा अल्पमतको सरकार अब भइसक्यो अहिलेको ओली सरकार किनभने नेकपा माओवादी अलग भयो होइन नेकपा माओवादी अलग भएपछि यो सरकार अल्पमतको सरकार भयो अल्पमतको सरकार भएको हुनाले अहिले मधेसवादी दलहरूसँग वार्ता भइरहेको छ ओली सरकारको होइन अब उनीहरूको चाहिँ सकारात्मक भएको छ भनेको छ न्युजमा अब मधेसवादी दलले सपोर्ट दियो राष्ट्रिय यो मधेसवादी दलहरूको जुन महन्त ठाकुरको पार्टी छ सङ्घीय समाजवादी उनीहरूले सपोर्ट दियो भने ओली सरकार टिक्छ सपोर्ट हुन्छ यदि दिएन भने ओली सरकारले विश्वासको मत लिनुपर्छ सदनमा विश्वासको मत लिन सकेन भने फेरि गोलचक्करमा फस्छ राष्ट्रिय राजनीति अनि फेरि हुने त उही मध्यावधि निर्वाचनकै स्थिति आउँछ त्यसले गर्दा 2 बाटो छ अब जाने बाटो कि तपाईँको नेपाली कङ्ग्रेस र सङ्घीय समाजवादी अनि ओलीको पार्टी नेकपा एमाले मिलेर गभर्मेन्ट चल्न सक्ने एउटा सम्भावना छ यदि त्यो चाहिँ गभर्मेन्ट फर्मेसनमा नेपाली कङ्ग्रेस र सङ्घीय समाजवादीको सपोर्ट मिल्न सकेन कुरा मिलेन भने फेरि पार्लियामेन्ट हङ पार्लियामेन्ट भन्छ त्यसलाई हङ पार्लियामेन्टको स्थितिमा गोलचक्करमा फसेर फेरि अनि मध्यावधि ढिलो चाँडो मङ्सिरमा फेरि चुनावको सम्भावना पनि त्यत्तिकै छ 2 कुरा
चाहिँ सम्भावना 5 वर्षको लागि जनताले निर्वाचन दिएर जिताइसकेको नेपाल कम्युनिस्ट पार्टी 2/3 बहुमतमा थियो ओ अब 5 वर्ष नपुगिकन जनताले कुनै पनि हालतमा चाहिँ मत दिने कुरा गरिराखेका छैनन् जनता पनि एक प्रकारको आक्रोशमा हो आक्रोश छ यो अवस्थामा मङ्सिरमै चुनाव अर्थात् वैशाखमै चुनाव मध्यावधि चुनाव आइहाल्छ भन्न सकिन्छ 5 वर्ष त नआउला भन्ने एउटा मान्यता पनि छ के छ यसमा होइन एउटा तपाईँको तपाईँले भने अब जस्तै म तपाईँको कुरालाई त्यो सपोर्ट गर्छु कि आम नेपाली जनसमुदायले यो नेपालमा तपाईँ इतिहास पल्टाएर हेर्नुहोस् कुनै पनि गभर्मेन्ट फुल टर्म चलेकै छैन अहिले बौद्ध लागेको 30 वर्ष भयो 29 गभर्मेन्ट भयो 29 प्रधानमन्त्री भइसके हरेक साल जस्तो नयाँ नयाँ प्राइम मिनिस्टर यो त बडा नराम्रो खेल भइराखेको छ त्यसले गर्दा आम नेपाली जनताले अहिलेको नेकपालाई 2/3 दिएको कारण स्थिर सरकार होस् 5 वर्षसम्म चाहिँ ढुक्कसँग सरकार चलाओस् भनेर त्यो म्यान्डेट दिएको हो कि तर त्यो पनि पचेन अहिलेको नेपाल नेकपालाई त्यो सम्हाल्न सकेन ती त्यहाँनिर प्रश्न के आउँछ भने हाम्रो देशमा नेताहरूमा क्षमताको अभाव नेतृत्वको कुशलताको अभाव पनि छ सँगसँगै यो राष्ट्रिय राजनीतिमा यदि डाइनामिक लिडर यदि देशको भएको भए 5 वर्षसम्म उसले लिएर जानु सक्थ्यो अनि त्यस्तो धेरै विश्वमा यस्ता उदाहरणहरू छन् डाइनामिक लिडर भएका मान्छेले 5 वर्ष मात्रै होइन फेरि इलेक्टेड भएर देशमा 12 वर्ष 14 वर्ष देशमा शासन गरेको राम्रो उदाहरणहरू पनि छन् नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षधर नेताहरू के भन्छन् त भन्दाखेरि ओली जतिको नेतृत्व कोही पनि छैन भनेर एउटा प्रश्न उत्तर अनि उहाँको मान्छेले त भन्ने नै भयो नि त्यो त स्वाभाविक हो नि उहाँको सपोर्ट नेतृत्व हुन्छ ओली होइन उहाँको मान्छेले भन्नु त भिन्दै कुरा हो नि आफ्नो उहाँको कोटरी उहाँको गुटका मानिसहरूले भन्नु त्यो स्वाभाविकै हो तर प्रश्न के छ भने ओली मात्रै भन्न खोजेको भने मैले नेपालको राजनीतिमा सक्षम योग्य डाइनामिक पोलिटिकल लिडरसिप त्यो बेला हुन्छ जसले फुल टर्म गभर्मेन्ट लिएर जान सकेको भए उसलाई डाइनामिक सक्षम नेता भन्न सकिन्थ्यो अब ओलीजीले त बिचैमा एउटा देशलाई नै पार्टीमा दुर्घटना त आयो नि काङ्ग्रेस पार्टीलाई त एउटा आरोप पनि छ यदि गिरिजा बाबुको ठाउँमा ओली थिए भने त्यो जुन सहमति भएको 7 दलको सहमति भएको थियो दिल्लीमा त्यो सम्झौता 12 बुधे सम्झौता भएको थियो त्यो 12 बुधे सम्झौता त सिंहदरबारमै गर्थे भनेर चाहिँ ठोक्कै साथ भनिरहेका छन् त्यो कसले को भएको भए ओली भएको भए ओली भएको थियो भने सिंहदरबारमै हुन्छ भनेर एउटा चाहिँ ठोक्कै भनिरहेछन् यो विषयमा के छ सर होइन त्यो त राम्रै कुरा हो नि सिंहदरबारमै भइदिएको त राम्रै कुरा हो नि त्यो परिकल्पना यदि कसैले गरेको छ भने हामी पनि त्यसलाई त समर्थनै गर्छौँ त्यो दिल्लीको सट्टा सिंहदरबारमै हुनु पर्थ्यो त्यो जुन भने तपाईँको हरेक नेपालको दिल्ली सात सालको दिल्ली सक्षम छन् ओली भन्ने खालको एउटा होइन ओलीको सक्षमता राम्रो सकारात्मक पक्ष छ धेरै त्यसलाई नकार्न सकिँदैन ओलीको चाहिँ राजनीतिक व्यक्तित्वमा चाहिँ राम्रो पक्षहरू पनि छन् तर हरेक मान्छेमा केही कमी कमजोरी पनि हुन्छ होइन स्वाभाविक हो त्यो कारणले गर्दा उहाँले मेरो एउटा त्यसलाई विसफुल थिङ्किङ भन्छ अङ्ग्रेजीमा विसफुल थिङ्किङ भनेको शुभेच्छा के भने ओलीकै लागि भनेको मैले उहाँले चाहिँ यो पार्टीभित्र जुन एउटा डिभिजन एउटा ठुलो दुर्घटना आयो नि त्यो राष्ट्रिय राजनीति नै दुर्घटनामा पऱ्यो नि त नेकपाको कारणले गर्दा सारा राष्ट्रिय राजनीति नै दुर्घटनामा पऱ्यो त्यो स्थिति नल्याएर त्यसलाई बचाएर उहाँले चाहिँ पार्टीलाई लगेर अनि निर्विघ्नतापूर्वक जनताले 5 वर्ष जो म्यान्डेट दिएका थिए कमसेकम 4 वर्ष कटाउनु पाएको भए त राम्रो हुन्थ्यो 2 वर्षै कट्न नपाउँदै दुई वर्षमै उहाँको त्यो एउटा पार्टीमा क्राइसिस आयो नि त त्यसले त उहाँको अलिकति केही विकनेस त देखा पऱ्यो त्यसको बावजुद अरू राम्रो पक्षहरू पनि छन् उहाँको राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि समग्र राष्ट्रको राजनीतिले एउटा काम गरिखाने सामान्य नागरिक पनि चिन्तामा परेको छ देश कस्तो होला कसरी जाला के होला मेरो अधिकार मैले पाउँछु कि पाउँदिनँ अनेक थरीका पीडा मैले खान पाउँछु कि पाउँदिनँ एउटा यो काम पनि गर्न पाउँछु कि पाउँदिनँ त्यस्तो खालको प्रश्नले ऊ आफै गुज्रिरहेको छ यो अवस्थामा एउटा आक्रोशित पनि छन् जनताहरू यो अवस्थामा
सरकारले के चाहिँ नदिएको छ, कस्तो खालको अवधारणाहरू, कस्तो खालको विचारमा हिँडिरहेको छ भन्ने एउटा प्रश्न त सिर्जना हुन्छ नि त। होइन, त्यो त्यसको कारण प्रष्ट छ। हेर्नुहोस्, कारण के प्रष्ट छ भने यो नेपालमा राजनीति वास्तवमा के को लागि राजनीति? आम नेपाली जनता तपाईँ हामीले चाहिँ सोचेको के हो भने जनताको भलाइको लागि एक नम्बर कुरा, दुई नम्बर कुरा कल्याणकारी शासन, बेनिभोलेन्ट गभर्मेन्ट भन्छ अङ्ग्रेजीमा, बेनिभोलेन्ट गभर्मेन्ट भनेको कल्याणकारी शासन। तेस्रो कुरा एकदम तल्लो तबकाका जनताको आर्थिक सामाजिक शैक्षिक जीवन स्तर उकास्ने चाहिँ गभर्मेन्टको दायित्व हुनु पऱ्यो। जनतालाई करको भार धेरै दिनुहुन्न, अनि जनताको दैनिक जीविकाको लागि आवश्यक पर्ने होइन घाँस बाँस कपासको जुन आवश्यकता छ त्यसलाई गभर्मेन्टले पूर्ति गर्ने, यी कुराहरूमा सरकारको ध्यान जानु पर्थ्यो। आम तल्लो तबकाका जनताको लाई कसरी राहत पुर्याउन सकिन्छ, कसरी उनीहरूको आर्थिक सामाजिक शैक्षिक जीवन स्तर उकास्नु, यो गभर्मेन्टको लक्ष्य हुनु पऱ्यो। तर यहाँ उल्टो भयो, के भयो भन्दाखेरि त्यही बेनिभोलेन्ट गभर्मेन्ट कल्याणकारी सरकार र सत्ता भन्दा पनि नेपालको राजनीति चाहिँ सत्ताको वरिपरि कसरी त्यो प्रधानमन्त्रीको कुर्सीलाई कब्जा गर्ने, सत्तामा कसरी पुग्ने, होइन त्यहाँ चाहिँ सबै राजनीतिक कर्मीहरूको ध्यान केन्द्रित भयो। यो नै नेपालको राजनीतिको ठुलो दुर्भाग्य र दुर्घटना, पटक पटक हुने, हरेक दुई वर्षमा सरकार फेरिने, अनि फेरि अविश्वासको प्रस्ताव, फेरि सरकार फेरबदल। यो कारण के हो भने तपाईँको नेताहरूको आम नेपाली याको चाहिँ आवश्यकता र सेवा भन्दा पनि सबैको राजनीतिक कर्मीहरूको ध्यान केमा गयो भन्दा सत्ता, कसरी हाउ टु ग्र्याब द पावर, कसरी सत्ता कब्जा गर्ने, अनि सत्ता कब्जा गरेर कसरी ढलीमली गरेर बस्ने, कसरी लग्जरियस लाइफ बिताउने। राजनीति भनेकै लग्जरियस लाइफ बुत्या यहाँको नेताहरूले राजनीतिक कर्मीहरूले बुझेका के छन् भने जनताको सेवा भन्ने कुरा होइन कि ए लग्जरियस लाइफ बिताउने, आरामले बस्ने, सरकारी चाहिँ उसमा ढुकुटी दुरुपयोग गर्ने, होइन आफ्नो चाहिँ स्वार्थ सिद्धि गर्ने, आफ्नो नातागोतालाई नियुक्तिमा पुर्याउने विकृति नै बुझे यहाँको राजनीतिक कर्मीहरूले। तपाईँको जसले इमान्दारीपूर्वक राजनीति गर्छ त्यो त आउट भइहाल्छ, फेरि त्यो मेजोरिटीमा ऊ आउट हुन्छ। अहिलेको सन्दर्भमा त जस्तो प्रजातान्त्रिक मूल्य मान्यता बोकेको काङ्ग्रेस लगायत अझ अरू पनि प्रजातान्त्रिक दलहरू, त्यो प्रजातन्त्र के हो त्यो भुलिसके उनीहरूले। हो, कम्युनिस्टहरू करोडौँ कमाउनमा व्यस्त, अब अरू सानातिना दलहरू चाहिँ सत्ता कतै पाइन्छ कि कतै काम पाइन्छ कि भनेर चाहिँ त्यसमा लिप्त भएका छन्। यसको समाप्ति कहिले हुन्छ त नेपालदेखि? होइन, त्यो त तपाईँको एउटा कुरा के छ भने तपाईँको एउटा राजनीति शास्त्रको के सिद्धान्त छ भने त्यो देशको जनताले त्यस्तै सरकार पाउँछ जस्तो तिनीहरूको स्तर छ। जनताको जुन स्तर छ नि त्यही स्तरको सरकार हुन्छ। अब यो नेताहरू गलत नभए, नेताहरूले बदमासी गरे, नेताहरू सुविधाभोगी भए, अनैतिक भए भनेर हामीले जो दोष लाउँछौँ, हाम्रो प्रतिबिम्ब हो सरकार भनेको, हाम्रो मानसिकता जनताको जुन लेभल छ त्यही लेभल अनुसारको गभर्मेन्ट नभए एउटा कुरा तपाईँको हामीले मैले त धेरै देखेको छु, जो सबभन्दा भ्रष्ट छ, अपराधी छ, डन छ, त्यो चाहिँ जिल्लामा जाँदाखेरि ए माला त्यसैलाई लगाउने प्रमुख अतिथि उही अनि तपाईँको त्यस्तोलाई त बहिष्कार गर्नुपर्छ नि, टोटल्ली सोसाइटीले बहिष्कार गर्नुपर्ने, आउटकास्ट गर्नुपर्छ नि, त्यस्तो छैन। त्यही डन त्यही बाहुबली चाहिँ माथि पनि नेताहरूको वरिपरि पनि त्यही हुन्छ। जिल्लामा आउँदा उसैलाई सबैले स्वागत गर्छन्, प्रमुख अतिथि उसैलाई बनाउँछन्, होइन। अब त्यो मैले त्यस्तो घटना भएर मैले सोधेँ भने किन तपाईँहरूले यस्तो असामाजिक काम गर्नुभएको भन्दाखेरि त उनीहरूले यो असामाजिक हो र खोइ त्यस्तो त हामीलाई केही अनुभूति हुँदैन भन्नुको मतलब उनीहरूलाई त्यो डन बाहुबली भ्रष्टाचार हुने मान्छेसँग केही त्यो आपत्ति छैन। अब हाम्रो जनसमुदायले भ्रष्ट अपराधिक मनोवृत्ति भएका बाहुबलीहरूलाई आउट गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ र इमान्दार निष्ठाको राजनीति गर्नेलाई उठाउनुपर्छ, माथि मान्यता दिनुपर्छ। त्यो चेतनाको विकासै हुन सकेन। अब तपाईँको चुनावमा अहिले वडाको चुनाव भन्नुहोस्, सांसदको चुनाव भन्नुहोस्, 50 लाख, 80 लाख, 1 करोड खर्च हुन्छ।
अब त्यो एउटा इमानदारी पूर्वक राजनीति गरेको मान्छेले कहाँबाट त्यो तपाईँको उठाउन त्यो पैसा खर्च गर्न सक्दैन अनि त्यो टिकट कसले पाउने भयो नेताले पनि त्यही भन्छ ए त्यो इमान्दार मान्छेको कुरा अब त्यसले त पैसै खर्च गर्न सक्दैन के टिकट दिएर के गर्नु भन्छन् अनि यो ठेकदारहरू होइन अनि यो क्रसर उद्योग चलाउनेहरू अनि स्कुलका बोर्डिङ स्कुल अथवा तपाईँको विभिन्न ठेक्कापट्टाका चाहिँ मानिसहरू है अनि उनीहरू चाहिँ अनि टिकट पैसा नेताहरूलाई दिएर पैसा घुस पनि दिएर अनि टिकट लिन्छन् अनि एक दुई करोड खर्च पनि गर्छन् चुनाव अनि जनताको चेतना त्यो विकास भएको छैन कि यो गलत प्रवृत्ति हुँदैछ त्यो गलत प्रवृत्ति र सही प्रवृत्ति हामीले छुट्याउन सकिरहेको छैनौँ अहिलेसम्म समकालीन अवस्थामा नेपालको जनताको राजनीतिक स्तर कस्तो छ त होइन समग्रमा तपाईँको एउटा कुरा चाहिँ म सन्तुष्ट एउटा प्रसन्नता चाहिँ के छ भने बिस्तारै नेपाली जनताको चाहिँ चेतनाको स्तर विकसित हुँदै गइराखेको छ त्यसो सङ्कै छैन किनभने बेला बेलामा चाहिँ त्यस्तो चाहिँ ठुलो घटनाहरूमा जनताले सही निर्णय गरेको पनि इतिहास छ नेपालको राजनीतिको परिवेशमा जनताले मतदानमा गलत मान्छेलाई कतिपय हराएका पनि छन् कतिपय सही मान्छेलाई जिताएको पनि उदाहरणहरू छ र यो नेपाली समाजको कन्टेक्स्टमा तपाईँले भन्नुभए जस्तै म चाहिँ सन्तुष्ट किन छु भने बिस्तारै नेपाली जनताको चेतनाको स्तर विकसित हुँदै गइरहेको छ तर तपाईँ हामीले सोचे जस्तो फास्ट होइन क्रमैसँग स्लो प्रोसेसमा अब यो स्लो प्रोसेसमै विकास हुन्छ जस्तो तपाईँलाई म उदाहरण दिउँ पहिले बिहार हाम्रो छिमेकी राज्य भएको हुनाले हामीलाई थाहा छ नि होइन हाम्रो त जोडिएको छ जोगबनीदेखि उता अब त्यहाँ लालु यादवको शासन हुँदा मुख्यमन्त्री हुँदा त्यहाँ जङ्गली राज थियो सबले ए जङ्गली राज भन्थे त्यहाँ हो कि सबजना आजित थियो लालु यादवको शासनबाट नामै जङ्गली राज राखेको थियो तर हुँदै हुँदै जनता पनि वाक्क भएर अनि जनताको चेतनाको पनि विकास भयो यस्तो जङ्गली राज त हटाउनु पर्ने रहेछ हामीले भनेर उनीहरूले अनुभव गरेर 12-13-15 वर्ष चाहिँ लालुको शासन खपेर अब अहिले नीतिश कुमार आयो लालु यादवलाई फ्याँकिदिए जनताले भोटबाट हो कि अब अहिले नीतिश कुमार आउँदाखेरि ठ्याक्कै उल्टो शासन त्यहाँ राम्रो भएको छ पहिले लालु यादवकोमा असाध्यै गलत शासन थियो जङ्गली शासन थियो अहिले नीतिश कुमार आएर जो हुनुपर्ने लोकतान्त्रिक शासन प्रणाली हो मूल्य मान्यता विकासको कुरा हगि त्यो अहिले भएको छ विकास भयो नि त्यहाँ देख्यो हाम्रो आँखाले देख्यौँ कि बिहार जस्तो एकदम गलत राजनीतिको उदाहरण दिँदा बिहार भनिन्थ्यो अहिले त्यहाँ एकदम विकास भयो नेतृत्व परिवर्तन जनताले गरे त्यसले गर्दाखेरि क्रमैसँग यो लोकतन्त्रको उपचार भनेको लोकतन्त्र नै हो यसको अर्को विकल्प छैन त्यसले गर्दा हामीले धैर्य राख्नुपर्छ टाइम लाग्छ तर बिस्तारै बिस्तारै राम्रो सकारात्मक परिणाम र परिवर्तन हुँदै जान्छ अब तपाईँले एउटा कुरा विचार गर्नुहोस् अब नेपालकै राजनीतिमा अब चुनाव भयो भने देशमा अब 2 वर्षभित्र त चुनाव हुन्छ हुन्छ होइन आवधिक चुनाव पनि 2 वर्षपछि त हुनेवाला छ अनि हुँदाखेरि मलाई जहाँसम्म विश्वास छ अब धेरैपल्ट राजनीतिमा हावी भइरहेका नेताहरूलाई जनताले मतदान दिने छैनन् र अब चाहिँ ठाउँ प्रत्येक निर्वाचन क्षेत्रबाट बढीभन्दा बढी मूल्य मान्यता इमान्दारी निष्ठाको राजनीति गर्ने मान्छे जनमुखी राजनीति गर्ने मान्छेहरू नै बढी जितेर आउँछन् भन्ने मलाई जहाँसम्म विश्वास छ नेपालदेखि पछिल्लो समय नेपाल जसरी चाहिँ विकास हुनु पर्थ्यो होइन समृद्धिको शिखरमा चढ्नु पर्थ्यो त्यो चाहिँ नभएर प्रतिगामी तत्त्वहरू आए भनेर चाहिँ धेरै त्यो खैलाबैला मचियो नेपालमा अन्य देशहरूलाई हेर्दाखेरि पनि नेपालसँग कम्पेयर गर्ने देशहरू जो पछिल्लो समय चाहिँ विकासको क्रममा रहेका देशहरू पनि माथि पुगिसके विकासको शिखरमै चढिसके जस्तो कोरियालाई त नेपालले नै डोनेसन गरेको भन्ने दक्षिण कोरियालाई डोनेसन गरेको भन्ने हामीले सुन्यौँ अब यो अवस्थामा नेपालको त विकासै भएको देखिँदैन किन के भइरहेको छ यो चाहिँ होइन यो त तपाईँले उठाउनु भएको कुरा नागरिकको प्रश्न हो 100% सत्य हो यो चाहिँ एउटा बडो दुखान्त कुरा पनि हो तपाईँले उठाउनु भएको कुरा
एउटा विडम्बना पनि हो, यो एउटा ट्रेजेडी हो नेपालको राजनीतिमा कहाँ फसिरहेको छ भन्ने जस्तो। तपाईँलाई म भनौँ कि यो थाई एयरलाइन्स र नेपाल एयरलाइन्स सँगसँगै इस्टाब्लिस भएको हो कि, उत्तिकै जहाज थियो नेपाल एयरलाइन्सको पनि थाई एयरलाइन्सको पनि। थाई एयरलाइन्स 26 विमान थियो पहिले, थाईको पनि नेपालको पनि, तपाईँलाई उदाहरण दिएको एउटा। अब नेपाल एयरलाइन्सको चाहिँ विमान नै खाइदिए, यहाँको मन्त्रीले पनि त्यहाँको जिएमले खान एयरप्लेनै खान्थे, यहाँका हाम्रो त्यस्ता शक्तिशाली मन्त्री भए होइन जिएमहरू चेयरम्यान भए, खाँदा खाँदा भयो लास्टमा 2 विमान मात्रै र अरू 24 खाइदिए, मतलब भ्रष्टाचार गरे हो, डुबाइदिए संस्थालाई। तर थाई विमान कहाँबाट कहाँ पुगेर अहिले प्रगति गरेर कत्रो चाहिँ शिखरमा पुग, तपाईँ त्यही उदाहरण दिनुहोस्। अर्को उदाहरण करिब 27-28 संस्थानहरू थियो नेपालको, राम्रो चलेको संस्थान थियो हो कि, अहिले अब बहुदल आएरै 47 12-15 संस्थान चाहिँ घाटामा गयो, कोल्याप्स एकदम। अनि कतिपय त कौडीको भाउमा बिक्री गरे, यो बाँसबारी छाला जुत्ता कारखाना, कृषि औजार, कृषि प्रधान देश अरे, कृषि औजार कारखानै बन्द भयो, योभन्दा ठुलो दुर्भाग्य के हुन्छ, कसले क्वेसन गर्ने अब। कृषि औजार कारखाना बन्द, सिमेन्ट उद्योग बन्द, होइन धागो बुटबल धागो उद्योग बन्द, यस्ता घटनाहरू भएको बहुदल आएपछि त यो बडा दुखान्त एउटा खर। अब कसले कसलाई कहाँ सोध्ने होइन, यो प्रश्न चाहिँ एकदम जटिल प्रश्न हो। किन हाम्रा संस्थानहरू डुबाइयो, किन नेपाल एयरलाइन्स चाहिँ अहिलेसम्म घाटामा छ होइन, किन थाई एयरलाइन्स चाहिँ प्रगति गरेर गयो होइन, अनि कम्बोडिया जस्तो तन्नम देश थियो पहिले नेपाल चाहिँ डेभलप हुँदाखेरि, कम्बोडिया अहिले चाहिँ एकदम नाजुक स्थितिबाट इदी अमिनको शासनबाट चाहिँ तहस नहस भएको कम्बोडियाले अहिले सम विकास 10-15 वर्षको 20 वर्षको दौरमा विकास गरेर अब नेपाललाई एड दिने भइसक्यो होइन, कम्बोडिया जस्तो देशले पनि, त्यो नेपालभन्दा धेरै पछाडिको देश हो कम्बोडिया, त नेपाललाई अहिले एड गरिराखेको छ। यो त एकदम यो चाहिँ हामी देश चलाउन, देशलाई समृद्धितिर लैजान, देशको नेतृत्व सक्षम नेतृत्व दिन हामी योग्य भएका छैनौँ अहिलेसम्म, नभए यत्रो आफै तपाईँको भएका संस्थानहरू आफै डुबाउने, आफै तपाईँको त्यसलाई फेलियर गराउने काम हुन्छ। अनि तिनै मान्छे फेरि जितेर पनि आउँछन्, तिनै मान्छे दोहोऱ्याएर मन्त्री हुन्छन्, अचम्म छ यो देशमा। त्यो जसले अपराध गर्छ त्यो त दण्डित भएर त्यसलाई त अर्कोपल्ट चुनिएर जनताले पठाउनु नपर्ने अनि हार्नुपर्ने हो नि, हो कि। अब जनतामा चेतना छ, विकास छैन, यसले के अपराध गर्यो भन्ने नै थाहा छैन मान्छेलाई, हो कि। अनि पैसा यसो बाँडे पार्टी सार्टी दियो गाउँमा आएर चुनाव क्षेत्रमा, त्यसैमा जनता भुलिए अनि फेरि त्यसैलाई चुनावमा जितेर पठाए, त्यो मान्छेले माथिमा गएर यति भ्रष्टाचार गरे हुन्छ, यति संस्था डुबाइदिएको हुन्छ। अब तपाईँको तपाईँ भन्नुहोस् न कति मार्मिक कुरा छ, कृषि प्रधान देश भन्छौँ हामी, कृषि औजार कारखाना बन्द, बुटबल धागो कारखाना बन्द, सिमेन्ट उद्योग बन्द, होइन छाला बाँसुरी छाला जुत्ता उद्योग बन्द, अनि यो कम दुःखद कुरा हो त, त्यसको जवाब कसले दिन्छ, यसको खोइ कहाँ कुनै आवाज उठ्यो त सशक्त रूपमा, त्यत्तिकै भइराखेको छ। त्यसले गर्दाखेरि यी सबै प्रश्न चाहिँ बडो गम्भीर प्रश्नहरू छन्। त्यसले गर्दा नेपालमा अब एउटै उपाय छ यसलाई चाहिँ, दुईवटा मेरो रिडिङमा 2 बाटो छ नेपालको उद्धार हुनु, हो कि। नेपालको रसातालमा गइसकेको राजनीति धेरै नाजुक स्थिति छ, अब रसातालदेखि उठाउन के गर्नु, रसातालबाट उठाउनको लागि 2 बाटो छ मैले, एउटा त प्राज्ञिक नेतृत्व चाहियो देशलाई, प्रज्ञा चक्षुवाला प्रज्ञा नेतृत्व चाहियो, पढे लेखेका एजुकेटेड प्रोफेसरहरू डक्टरहरू जस्ता मान्छे रिटायर भएर राजनीतिमा आएर अनि योग्य सक्षम मान्छेहरू राजनीतिको बागडोरमा आउनु, एउटा त्यो, त्यसबाट नेपालको राजनीतिमा रूपान्तरण हुन्छ। 2 कुरा, नेपालको राजनीतिमा 2 कुरा हुनु पऱ्यो, एउटा मानवीय मूल्य हुनु पऱ्यो, अर्को धर्म अध्यात्म हुनु पऱ्यो। यो अध्यात्म र धर्म नभएर पनि यो सब गलत काम भइरहेको छ, होइन। अब धर्म भएन भने त मान्छेले जे पनि अपराध गर्छ नि, उसलाई डर छैन केही पनि, होइन। तर अध्यात्मको प्रेरणा भएको मान्छेले के गर्छ, ओहो यस्तो गलत काम मैले गर्नुहुन्न, यो हाम्रो शास्त्र विरुद्ध छ, होइन, शास्त्र विरुद्ध अनैतिक काम, भ्रष्ट काम, देशलाई चाहिँ क्षति पुग्ने काम गर्नुहुन्न, त्यो मेरो नैतिकताले दिँदैन भन्ने चेतना
भएका त्यस्ता आध्यात्मिक व्यक्तित्व आध्यात्मिक प्रेरणा भएका व्यक्तित्वहरूलाई हामीले राजनीतिमा लानुपर्छ। तर अब हाम्रो समाज कस्तो एउटा आध्यात्मिक पुरुष जन्मियो कि म आध्यात्मिक ढङ्गले राजनीति अगाडि बढ्न चाहन्छु भने, अर्को चाहिँ बाहुबलीवाला चुन्यो भने त्यो बाहुबलीलाई भोट दिन्छन् जनताले, किनभने त्यो बाहुबलीको चाहिँ बढी तडक भडक तामझाम हुन्छ बढी, होइन जुलुसहरू हुन्छ, पैसा खर्च गर्छ लाखौँ रुपियाँ, होइन फ्ल्याग ब्यानर पनि बढी उसकै हुन्छ, रङ्गी चङ्गी ए यो पो मान्छे नेता रहेछ त, मोटरसाइकल ऱ्याली पनि उसकै हुन्छ फेरि 50-60-100-200 हो यो चाहिँ नेता रहेछ भन्ने खालको एउटा गलत कन्सेप्ट हाम्रो समाजमा छ फेरि। अनि त्यसपछि नेपाली नेताहरूलाई चाहिँ अब संविधानले पनि रोक्दैन भनेको कहाँ रोक्यो त, अस्ति मध्यावधि गर्दा ओलीलाई रोक्यो त, पुस 5 गते मध्यावधि घोषणा गर्न हो, ओलीलाई कुनै हालतले संविधानले एलाउ गरेकै थिएन, रोकेन रोकेन उहाँले बलजफ्टी मध्यावधि घोषणा हो, एकदम दुईवटा कुरा, एउटा प्रज्ञानको राजनीति होइन प्राज्ञिक व्यक्तिहरूको बाहुल्यता हुनु पऱ्यो, अर्को अध्यात्म मानवीय मूल्य, अध्यात्म र मानवीय मूल्य यति क्वालिटी मात्रै भइदियो नेपालको राजनीतिमा अब भने त्यसले पनि धेरै चेन्ज एउटा सकारात्मक परिवर्तन ल्याउन सक्छ। त्यस्तो मान्छे नभएको होइन, देशभरि छन् हो कि, तर विगतमा हामीले आफ्नो आँखाले देखाएको छ त्यस्ता मान्छेलाई सोझै डिस्कार्ड गरिए, राजनीतिमा उनीहरू अस्वीकृत भए होइन, अनि मूलधारको राजनीतिबाट अलग भए, अनि त्यहाँ चाहिँ डनहरू बाहुबलीहरू भ्रष्टहरूको बाहुल्यता भयो, अनि राजनीति बिग्रिँदै बिग्रिँदै रसातालमा ओह्रालो ओह्रालो लाग्दै गयो। अब हामीले त्यसलाई उठाउनु पऱ्यो, अब हामीले भोटर्सले जनतामा पनि भन्नु पऱ्यो, अब प्रज्ञान व्यक्तित्वहरूलाई प्रज्ञावान व्यक्तित्वहरूलाई हामीले नेतृत्व राजनीतिमा ल्याउनुपर्छ र आध्यात्मिक मानवीय मूल्य चाहिँ राजनीतिमा स्थापित हुनुपर्छ। यो दुईवटा नारा हामीले दिएर अबको राजनीतिलाई अगाडि बढायौँ भने आध्यात्मिक भन्दाखेरि जस्तो राजाको कुरा आइहाल्छ, होइन राजाको कुरा होइन त्यो तपाईँलाई यो हाम्रो समाजमा अचम्मै छ, धर्मको कुरा अध्यात्मको कुरा गर्दा राजाको कुरा हुन्छ, त्यो राजाले मात्रै ठेक्का लिएको छ र धर्मको, अरू सबै अधर्मिक हुन्छ र छैन नि, छैन त्यस्तो खालको एउटा त्यो कन्सेप्ट छ, त्यसलाई म मिसकन्सेप्ट भन्छु, त्यो मिसकन्सेप्ट हो, धर्मको कुरा अध्यात्मको कुरा गर्दाखेरि राजाको कुरा सवाल जो आउँछ नि त्यो होइन, त्यो त्यसको केही सन्दर्भ छैन, छैन बिल्कुल छैन, बिल्कुल छैन। अब के राजाले देश बचाउँछ नि त, तपाईँलाई कस्तो लाग्छ? होइन म त्यसमा त म डिबेटै गर्न चाहन्न, राजा ज्ञानेन्द्रले चलाएको त देख्नु पनि थियो, शासन 61-62 होइन कसरी शासन गरे त्यो त जगजाहेरै छ नि, होइन राजा वीरेन्द्र भएको भए द्याट इज अनदर थिङ, किङ वीरेन्द्र भएको भए द्याट इज अनदर थिङ, राजा वीरेन्द्र भइरहेको भए मलाई जहाँसम्म मेरो निजी विचारमा नेपालमा गणतन्त्र आउँदै आउँदैन थियो, किङ वीरेन्द्र वाज ए रियल्ली ए डेमोक्रेटिक किङ, त्यही कारण चाहिँ उहाँ देशभक्त डेमोक्रेटिक भएरै उहाँको वंशनाश भयो, वीरेन्द्रको वंशनाश भयो, अब नेपाली जनता हेरे हेरे कसैले हो, राजा वीरेन्द्र प्रजातान्त्रिक थिए भने उनलाई किन चाहिँ मृत्युवरण गर्नु पर्यो, उनले किन चाहिँ मारिनु पर्यो, त्यो उसको उसको देशभक्तिपूर्ण र प्रजातान्त्रिक लोकतान्त्रिक जुन उहाँको दृष्टिकोण थियो नि त्यसलाई मन नपराउनेहरूले आफ्नो गोटी बनाउन चाहने यसमेन बनाउन चाहनेहरूले त्यो शक्तिहरूले उहाँको त्यो घटना गरायो, भित्री आन्तरिक शक्ति हो कि बाह्य शक्ति, होइन त्यो त आन्तरिकको त त्यत्रो क्यापेसिटी नै कहाँ छ र, दरबारको वंशनाश गर्न सक्ने देशभित्र कुनै कहीँ शक्ति छ र त्यो कसैले हिम्मत गर्छ, त्यो कुनै शक्तिको सामर्थ्यको खेल हो र, सम्भवै छैन, अब एकदम अन्तर्राष्ट्रिय त्यो तपाईँले खालि यति मात्रै हामी भनौँ कि राजा वीरेन्द्र वाज ए डेमोक्रेटिक किङ, दुई नम्बर कुरा राजा वीरेन्द्र अहिलेसम्म भइरहेको भए नेपालमा गणतन्त्रको सवालै आउँदैन थियो, त्यति उहाँको एउटा थियो बेनिभोलेन्ट किङ उहाँ हुनुहुन्थ्यो, त्यस्तै अब मदन भण्डारीको हत्या भयो होइन, ती सबै अब नेपालमा बेला बेलामा यस्ता अप्रिय घटनाहरू हुन्छन्, त्यो नेपालको राजनीतिको चाहिँ एउटा दुर्भाग्यपूर्ण पक्ष हो त्यो सलखेल। यति बेला हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ
र अन्त्यमा धरान टिभी हेरेर बस्नुहुने आदरणीय तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? मलाई सबभन्दा खुसी त यो धरान टिभी प्रारम्भिक चरणमा अहिले सुरुवात हुँदै रहेछ। यो धरान टिभीको उत्तरोत्तर प्रगतिको लागि मेरो हार्दिक शुभकामना म प्रकट गर्न चाहन्छु र एउटा स्वस्थ जनमत सिर्जना गर्न सही र एउटा सकारात्मक सन्देश जनसमुदायमा सन्देश दिन चाहिँ यो धरान टिभी चाहिँ सक्षम होस् र आम जनतालाई यसले जहिले पनि एउटा राम्रो असल सन्देश दियोस्, सकारात्मक सन्देश प्रवाह गरोस् र एउटा स्वस्थ जनमत निर्माण गर्न धरान टिभीको महत्त्वपूर्ण योगदान रहोस् भनेर म शुभकामना पनि दिन चाहन्छु। यतिन्जेलसम्म जनसंवाद कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद। हामीसँग हुनुहुन्थ्यो डाक्टर आनन्द आचार्य, राजनीतिक विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दै। आजको यो कार्यक्रमदेखि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।